फेरि पनि यहाँ सम्पूर्णलाई स्वागत छ दर्शकवृन्दहरु आज फेरि पनि तपाईहरुको माझमा हामीले अर्को नयाँ भिडियो लिएर आज उपस्थित भइसकेका छौं र आजको यस भिडियोमा हामीले तपाईहरुलाई दरबार मार्गमा रहेको फुटपाथमा जुन काम भइरहेको छ काठमाडौँ महानगरपालिकाले जुन यो फुटपाथलाई पुनर्निर्माण गर्ने कार्य जुन गर्दैछ यसको भिडियो लिएर आज उपस्थित भइसकेका छौं र जो कोही साथीहरूले पहिलोचोटि यो भिडियो हेर्नुहुन्छ कृपया यस भिडियोलाई लाइक गर्नुहोला त्यसै गरी तपाईँहरूलाई भिडियो मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला किनकि यस्तै चाहिँ इन्ट्रेस्टिङ भिडियोजहरू काठमाडौँमा भइरहेका जति पनि विकास निर्माणका कार्यहरू भइरहेका छन् जति पनि चेन्जेसहरू भइरहेका छन् त्यससँग सम्बन्धित रहेर हामीले भिडियोहरू लिएर आउने गर्छौँ तसर्थ यहाँहरू सम्पूर्णले हामीलाई सब्सक्राइब गरेर र हाम्रो यो भिडियोलाई लाइक र सेयर गरेर पनि साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ र हामीले देख्न सक्छौँ दरबार मार्गको जुन बाटो रहेको छ त्यो बाटोको अर्को साइड एक साइडमा मात्रै काम भइरहेको छ अर्को साइडमा चाहिँ काम भइरहेको छैन र एक साइडको फुटपाथ को आदि काम लगभग भइसकेको छ पिच गर्ने काम चाहिँ भइसकेको छ होइन सम्पूर्ण काम चाहिँ भइसकेको छैन पिच गर्ने काम चाहिँ भइसकेको छ आदि जति फुटपाथको तर आदि जति फुटपाथ भन्ने बाँकी नै रहेको छ र हामी देख्न सक्छौँ यहाँनिर इट्टाहरू खसालिएको छ र अन्य कामहरू भइरहेका छन् यहाँ हामीले कामदारहरूले काम गरिरहेको देख्न सक्छौँ र यो फुटपाथ पनि एकदमै राम्रो हुनेछ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ र फुटपाथको एक साइडमा मात्रै अहिले काम भइरहेको छ र जसरी काठमाडौँ महानगरपालिकाले धमाधम पछिल्लो समयमा विभिन्न ठाउँहरूमा चाहिँ फुटपाथदेखि लिएर विशेष गरी फुटपाथहरू बनाउने र थुप्रै अन्य कामहरू पनि गरिरहेको छ र सो सम्बन्धी भिडियो हामी यहाँहरूको माझमा ल्याउने गर्छौँ र देख्न सक्नुहुनेछ दरबार मार्गको एक साइडको काम भइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो पिचको काम पनि भइसकेको छ र अन्य कामहरू पनि हुँदैछन् त्यहाँनिर बाँकी कामहरू पनि भइ नै रहेको छ र अबको केही दिनमा नै त्यो सम्पूर्ण एक साइडको जुन रहेको छ फुटपाथ त्यो सबै पिच हुनेछ भन्ने आशा गर्न सकिन्छ र यसरी यो फुटपाथ निर्माण भइसकेपछि दरबार मार्ग यसै पनि व्यस्त ठाउँ र एकदमै व्यावसायिक ठाउँको रूपमा एकदमै चहल पहल हुने ठाउँको रूपमा पनि हामी चिन्दछौँ र यहाँ विभिन्न स्वदेशी तथा विदेशी पर्यटकहरू पनि यस क्षेत्रमा सपिङ गर्ने अथवा घुम्न चाहिँ आउने गर्नुहुन्छ र जसले गर्दाखेरि यस ठाउँमा फुटपाथलाई अझ राम्रो बनाउन सकियो भने चाहिँ अझै पनि यस दरबार मार्गप्रतिको आकर्षण बढेर जानेछ भन्ने यही आशा विश्वास धेरै यहाँ सम्पूर्णले यो भिडियोलाई अवश्य पनि माया गरिदिनुहुनेछ र त्यसै गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा पनि यस्तै यस्तै विकास निर्माणका कार्यहरू जति पनि भइरहेका छन् काठमाडौँ महानगरपालिकाभित्र सोसँग सम्बन्धित विकास निर्माणका कामहरू यहाँहरूको माझमा हाम्रो यस च्यानलमातिर आउने नै छौँ र यहाँहरूको माझमा राख्न चाहन्छौँ दरबार मार्गमा भइरहेको कामहरूको विभिन्न भिडियो फुटेजहरू यहाँको माझमा राख्न चाहन्छौँ Thank you.
चली जाती है इसलिए Burdens are not bad over here.
भने त रिटर्न जान मिल्दैन।